हेलो गाइज म अलरेडी स्नोमा डुबिसकेको छु हाफ पोर्सन भनौँ आज चाहिँ म यहाँ भिक्टोरियामा छु अहिले भिक्टोरिया ब्रिटिस कोलम्बिया क्यानाडामा छु यहाँको चाहिँ स्नो पर्दाखेरि कस्तो सिचुएसन हुन्छ त्यसको बारेमा भन्न गइरहेको छु सो वेलकम ब्याक टु माई च्यानल अगेन भिक्टोरिया भनेको चाहिँ वेस्ट कोस्ट अफ क्यानाडामा पर्छ जुन चाहिँ नर्मल्ली क्रेजी चिसो पनि हुँदैन र स्नो पनि पर्दैन कहिलेकाहीँ पर्छ बट मेल्ट भइहाल्छ सो एभरेज एबभ एभरेज इज फाइन कमन हियर बट हिजो कस्तो भयो मोर देन एक फुटभन्दा धेरै स्नो पर्यो अल नाइट अनि अहिले सिटी अलमोस्ट ठप्प छ क्लोज्ड छ बस सर्भिस सबै क्यान्सल्ड छ आज So that's the reason I'm home today too because drive गर्न road condition good छैन and as off पनि थियो so I'm here so talking about situation here is अहिले म घरको ब्याक साइडमा बसेर बनाइरहेको छु भिडियो you can see त्यो कार घरको गाडी अलरेडी ब्यारिड भइसकेको छ स्नोमा सो जब यतिको स्नो हुन्छ यहाँ नर्मली थिङ्स आर क्लोज्ड अनि केही दिनपछि अथवा केही आवर्सपछि नर्मल्ली स्नो पग्लिन्छ र नर्मल कन्डिसनमा आउँछ एन्ड देन एभ्रिथिङ स्टार्ट्स राइट सो आजको केसमा चाहिँ टेम्परेचर अलरेडी 0 भन्दा धेरै नै कम छ -5, 6, 7 कति छ बिकज अफ द्याट स्नो पग्लिन भ्याएको छैन स्नो मोर देन इनफ छ अहिले सो बस कम्प्लिटली क्लोज्ड मेनी रेस्टुरेन्ट्स आर क्लोज्ड ग्रोसरी स्टोर्स कुनै कुनै ओपन छ कुनै कुनै क्लोज छ एन्ड स्कुल्स भएको भए स्कुलहरू पनि क्लोज हुन्थ्यो अनि क्लिनिक्सहरू बन्द छ सो दिस इज प्रिटी ब्याड सिचुएसन सो यस्तो हुन्छ क्यानाडामा है यो भिक्टोरियाको केसमा भनेको यदि अरू सिटी क्यालगरी टोरन्टो अथवा एल्बर्टा अरू कुनै प्रोभिन्समा हुन्थ्यो भने इट वुड हेभ नट बिन सच अ बिग प्रब्लम देन हियर होइन यहाँको जस्तो प्रब्लम हुन्थेन किनभने उनीहरू अलरेडी प्रिपेयर हुन्थ्यो त्यहाँ नर्मली स्नो पर्छ नै पर्छ सो सबै उनीहरूसँग रिसोर्सेसहरू एभाइलेबल हुन्थ्यो सिटीमा सो वुड हेभ नट बिन अ बिग प्रब्लम तर यहाँको केसमा चाहिँ सिटीको रिसोर्सेसहरू भनेको एभरेज अथवा एबभ एभरेज स्नोलाई ह्यान्डल गर्ने मात्रै छ द्याट्स वाइ गाह्रो भइरहेछ अहिले स्नोसँगको सिचुएसन डिल गर्नको लागि र जब स्नो पर्छ देख्दाखेरि ब्युटिफुल लाइक गोर्जियस यु क्यान सी भिडियोको लास्टमा फुटेज पनि राख्छु सो मेक स्योर वाच द्याट सिन्स एकदम राम्रो हुन्छ ब्युटिफुल गोर्जियस बट एट द सेम टाइम थिङ्स आर डिफिकल्ट एज वेल अब जस्तो यो गाडी हेरौँ अब यो गाडी यहाँ लगभग 1.5देखि 2 फुटको स्नो छ यो ग्राउन्डमा यो गाडी कसरी निकाल्ने होइन द्याट्स अ ह्युज प्रब्लम यस्तै कुराहरू हुन्छन् अनि चिसो अफकोर्स फ्रिजिङ कोल्ड म भिडियो बनाउनु मात्रै बाहिर बिना ग्लोभ्स बसिरहेको छु अहिले टोपी एभ्रिथिङ यु हेभ टु बी बन्डल अप इन अर्डर टु बी यु नो गुड विथ यर कोल्डनेस सो या यस्तो हुन्छ त्यो अलिकति एक्सपोजर दिउँ भनेर हो इफ यु हेभ एनी क्वेसन कमेन्ट गर्नु होला आई बी मोर देन ह्याप्पी टु रिप्लाई यर कमेन्ट्स Thank you. Do you ever get used to the pain? 'Cause I don't know if I can do this again.